नमस्कार दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकको अर्थतन्त्रमा विभिन्न खालका समस्याहरू देखा परेका छन्। आगामी आर्थिक वर्षको बजेटको विषयमा लिएर उद्योगिक व्यवसायी साना मझौला हरेक खालका व्यवसायहरूले असन्तुष्टि व्यक्त गरेका छन् र यति बेला बजेटमा व्यक्त गरेको असन्तुष्टि संसदमादेखि लिएर सडकसम्म पोखिएको छ। आखिर के कारण? सरकारले भनिरहेको छ कृषिलाई आत्मनिर्भर गर्नको लागि बजेटमा केही व्यवस्था गरिएको छ भन्दै गर्दा यतिखेर कृषि उद्यमीहरू भने असन्तुष्टि जनाइरहेका छन् र मुलुकको डेरी उद्योगी व्यवसायहरूले पनि यति बेला बजेटप्रति असन्तुष्टि व्यक्त गरेका छन्। त्यसो त पछिल्लो समय आगामी आर्थिक वर्षको बजेटसँगै लिएर त्यसरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पनि तयारी गरेको छ र ब्याङ्क वित्तीय संस्थाको ब्याज दरको विषयमा पनि साना मझौला उद्योगिक व्यवसायहरूको असन्तुष्टि आक्रोश रहँदैछ। वास्तवमा पछिल्लो पटक आर्थिक क्षेत्रमा लगानी गर्ने उद्योगिक व्यवसायहरूको आत्मविश्वास बढ्न सकिरहेको छैन। के कारण? सरकारले चाहिँ लगानी मैत्री वातावरणलाई प्रोत्साहन गर्न सकिरहेको छैन। व्यापार घाटा चुलिएको छ, त्यसगरी निर्यात खस्कदो अवस्थामा रहेको छ र ब्याङ्क वित्तीय संस्थाहरूमा पनि यति बेला लगानी प्रवाह हुन सकिरहेको छैन भन्ने कुरा रहेको छ। आज हामी समग्रमा आगामी आर्थिक वर्षको बजेटमा डेरी उद्योगमा व्यवस्था गरिएका विभिन्न खालका विषयवस्तुहरू, कार्यक्रम योजना र समस्या र असन्तुष्टिका विषयहरू पनि आज हामी कार्यक्रममा राख्नेछौँ। हामीसँग डेरी उद्योग सङ्घको केन्द्रीय अध्यक्ष राजकुमार दाहाल यति बेला स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। यहाँ धेरै उद्योग व्यवसायहरूमा आबद्ध हुनुहुन्छ होइन? डेरी उद्योग लगायतको डेरी उद्योगमा लामो समय 20 वर्षभन्दा लामो समय त्यहाँ आबद्ध हुनुहुन्छ। के छ बजेटमा डेरी उद्योगका समस्याहरू, यहाँले राख्नुभएको असन्तुष्टिहरू के छन्? धन्यवाद नवराज सर। यस यो बजेटको बारेमा तपाईँले डेरी उद्योगीहरूको तर्फबाट केही कुरा राख्ने अवसर हाम्रो डेरी उद्योग सङ्घलाई, हामी डेरी उद्योगीहरूलाई दिनुभएकोमा सर्वप्रथम तपाईँको होल टिमलाई धन्यवाद भन्न चाहन्छौँ हामी डेरी उद्योगीहरूको तर्फबाट। अब निश्चय नै हामी सबैलाई थाहा छ कि डेरी उद्योग भने यो देशको एउटा ठुलो चाहिँ तपाईँको कृषि सेक्टरको मेरुदण्ड हो। कृषि सेक्टरको मेरुदण्ड भनेकै डेरी सेक्टरलाई भनेर सबै तपाईँ हामी सबैजनाले चाहिँ तपाईँको स्वीकार गरेको विषयवस्तु हो र यो सेक्टरलाई चाहिँ तपाईँको अब नेपाल सरकारले चाहिँ तपाईँको भरपर्दो रूपमा अब गर्न त यसलाई सम्बोधन गरेर कुनै खालको त्यस्तो नयाँ ताजिक नयाँ प्रोग्रामहरू बजेटहरू त त्यस्तो केही ल्याएको छैन। तर अब हिजो भइरहेकोमा पनि आज कटौती उन्मुख चाहिँ भएको हुनाले हामी अलिकति यो सरकारले लिएर आएको बजेटप्रति असन्तुष्टि हामीले जाहेर गरिरहेका छौँ। अब कुरा कहाँनिर छ भन्नुहुन्छ भने यहाँहरूको कुन कुन बुदाहरूमा डेरी उद्योगीहरूको असन्तुष्टि छ? अब हाम्रो एउटा बुदा के छ भन्नुहुन्छ भने एक त हामी उद्योग यो डेरी उद्योग भन्ने बित्तिकै समग्र यो डेरी सेक्टर भन्ने बित्तिकै यसमा 3-4 प्रकृतिका चाहिँ व्यवसायहरू यसमा आबद्ध छन् अनि समग्र उद्योगी व्यवसायीहरू भन्दा पनि एउटा यो फर्मल च्यानलको व्यवसायीहरूका एउटा पिर मर्कब विधा अर्को एउटा छ, कर भ्याट ट्याक्सका कुराहरू एक ठाउँ छ, अब इन्फर्मलको आफ्नै समस्याहरू होला। त्यस कारणले गर्दा जस्तो यहाँ डेरी उद्योगीहरू कतिवटा उद्योगहरू छन् अहिले हामी कहाँ, यसले अर्थतन्त्रमा कति लगानी गरिरहेको छ यहाँको लगानी? होल यो डेरी सेक्टरमा प्राइभेट सेक्टरको चाहिँ तपाईँको 30 अर्बभन्दा प्लस चाहिँ प्राइभेट सेक्टरको यति धेरै यसमा इन्भेस्ट भइसकेको छ। अब यसको अलावा पनि यो इन्भेस्ट गर्ने अलावा पनि अरूले पनि चाहिँ तपाईँको यसमा बिजनेस गरिरहेको छ र उद्योग पछि र उसको आवश्यकता पछि यसका आवश्यकताहरू अलग अलग खालका हुन्छन् र समग्रतामा चाहिँ हामीले भन्नुपर्दा के छ भने जस्तै अब अहिलेको यो बजेट मार्फतै के आयो भने एउटा जटिल अब दुध भनेको पेरिसेबल आइटम सबै दुनियाँदारीलाई थाहा छ। यसलाई तपाईँको पशुको थुनबाट धोएर तपाईँको 8-9 डिग्री टेम्परेचरभन्दा तल नै अन्डरमै चाहिँ तपाईँको यसलाई राख्नुपर्छ। 12-15 हुने बित्तिकै यो सडेर जान्छ भनेपछि यसको छिटोभन्दा छिटो तत्काल चाहिँ तपाईँको यसलाई उपचार गर्नुपर्छ अथवा चिस्याएर राख्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि त्यही बेलादेखि जब पशुको थुनबाट ध्वनि बित्तिकै देखि चाहिँ यसलाई सुरक्षित राख्दै चिस्यान केन्द्र भण्डारण केन्द्रमा जस्तो अहिले जस्तो पछिल्लो पटक नेपाल चाहिँ डेरीमा आत्मनिर्भर बन्दै गर्दा होइन अहिले हाम्रो कुन कुन जिल्लाहरू प्रदेशहरू स्थानीय पालिकाहरूमा तपाईँहरूले यसलाई उद्योगको रूपमा औद्योगिक रूपमा अगाडि बढाइरहनु भएको छ के छ यसको विकास कसरी अगाडि बढिरहेको छ यसको विकास अब ठिकै बढिरहेछ तपाईँको जहिलेदेखि हामीले संस्थागत रूपमा चाहिँ तपाईँको यो म अहिलेको विषयवस्तुमै अलिकति जोड्न चाहन्छु यो एकदम सिरियस यो म अघि भन्दै थिएँ कि तपाईँको यो संवेदनशील वस्तु हो संवेदनशील वस्तु हो किसानको आम किसानको यो तत्काल नेपाली चाहिँ भने ग्रामीण क्षेत्रका जुन हाम्रा नागरिकहरूको जनताको जीवनसँग जोडिएको व्यवसाय भन्दै गर्नुभएको व्यवसाय त्यो चाहिँ अनि त्यो व्यवसायतामा पनि व्यवसायमा पनि के जटिलता छ भन्नुहुन्छ भने यसलाई तत्कालभन्दा तत्काल चाहिँ छिटो व्यवस्थापन गर्नुपर्ने व्यवसाय हो पेरिसेबल आइटम नत्र सडेर चाहिँ पोखेर ढल्केर जान्छ यसलाई प्रिजर्भ गरेर राख्न सकिँदैन बेला बेला हाम्रो किसानहरूले मिल्क होलिडे गर्छन् दुध खाएको अवस्थामा म यही यसैको उत्तर दिनलाई यो पृष्ठभूमि बाँधिरहेको थिएँ यो प्रिजर्भ गरेर राख्न सकिँदैन जब तपाईँले धोइसक्नुहुन्छ तत्काल तपाईँले चाहिँ एउटा व्यवस्थापन गरेर राखेर पछि त्यो चिलिङ सेन्टरमा लानु लगेर तपाईँको 4 डिग्री टेम्परेचरमा राख्न सक्नु भएन भने त्यो रहेन त्यसरी राख्दा पनि यो जम्मा रहने कति समय हो भने जम्मा रहने कति समय हो भन्नुहुन्छ भने चाहिँ 48 घन्टा होइन 72 घन्टासम्म चाहिँ यो एउटा सुरक्षित रूपमा रहन्छ एउटा चाहिँ डब्ल्युएचओले दिएको मापदण्ड अनुसार चाहिँ ब्याक्टेरियाहरू ग्रोथ हुने लेभल चाहिँ न्यून हुन्छ र त्योसम्म चाहिँ तपाईँको 72 घन्टा 48 घन्टासम्म यो चाहिँ हामीले चिसो बनाएर राख्न सक्यौँ भने रहने भयो म्याक्सिमम अब त्योभन्दा पनि बढी भयो भने चाहिँ अब हुन्छ के त भन्दाखेरि त्यो डम्प हुँदै जाँदा पशुले त तपाईँले कल्पना गरे जस्तो बिजनेस कस्टमरले कति डिमान्ड गर्छ त्यति दिने त होइन उसले त आफ्नो क्यापेसिटी अनुसार कन्टिन्यू दिन्छ त्यो अनुसार उत्पादन हुन्छ अर्को एउटा विषय जस्तो उत्पादन हुन्छ यहाँले अस्ति उद्योग मन्त्रीलाई अथवा अर्थमन्त्रीलाई पनि गरेर भेटघाट गर्नुभएको छ डेरी उद्योगीहरूले व्यवसायीहरूले तपाईँहरूको बजेटमा जुन डेरी उद्योगको असन्तुष्टि केमा जस्तो अहिले पनि हामी कहाँ ठुलो मात्रामा आयातित दुध आइरहेको अवस्था छ डेरी जाने प्रडक्टहरू हामी कहाँ बाहिरबाटै आउने गर्छ कि हाम्रो भनौँ हाम्रो चाहिँ प्रशस्त आत्मनिर्भर हामीले उत्पादन नभएर हो या हाम्रो गुणस्तर कमजोर भएर हो या नेपाली किसानहरूले नेपाली व्यवसाय उत्पादन गरेका वस्तुहरूप्रतिको विश्वसनीयता नभएर हो के भएर त अझ पनि ठुलो सङ्ख्यामा हामी बाहिरबाट आयात गरिरहेका छौँ नि त एकदम जेन्युन क्वेसन गर्नुभयो हाम्रो खासै असन्तुष्टि अब म पोइन्ट वाइजमा म भूमिका बाँड्न पोइन्ट वाइजमा म के भन्न चाहन्छु भने हाम्रो खासै असन्तुष्टि भने चाहिँ तपाईँको सफ्ट चिज भनौँ भने भ्याट तिर्नु पर्दैन पनिर भनौँ भने भ्याट तिर्नु पर्ने नपर्नेमा एउटा दुविधा गर्ने पदार्थमा पनि भ्याट लगायो भन्ने विषय लगाइएको छ यो पहिल्यैदेखि लगाइएको छ त्यो लगाउनु भएन अब अरू एउटाले बनाएर बेच्यो चाहिँ भ्याट तिर्नु परेन भ्याटमा दर्ता भइसकेका चाहिँ तपाईँको कम्पनी चलाइसकेका मान्छे कम्पनीहरूले चाहिँ भ्याट तिर्नु पऱ्यो एउटा कुरा त्यहाँ अनि अर्को कुरा अब त्यस्तो चिज त्यो दुध मैले अहिले सेन्सिटिभ भने त्यो चिजलाई चाहिँ त्यो दुधलाई अब म लङ टाइम चाहिँ चल्ने एयर टेम्परेचरमै 5-6 महिना राख्ने चाहिँ म चाहिँ बोतलको मिल्क चाहिँ फ्लेभर मिल्क बनाउँछु भनेर कसैले भन्यो भने त्यसमा 25% अन्तशुल्क र 13% भ्याट थपिदियो 25% अन्त कर बढाइयो अब त्यो बढाइयो दुधमा अथवा दुग्धजन्य पदार्थमा लगायो करको भार कसलाई उपभोक्ता अब अभियसली कहाँ पर्छ त्यति त गभर्मेन्टलाई बुझाउनुपर्छ भनेपछि त उसले त तपाईँको प्रिजर्भ गरेर 5-6 महिना दुधको मूल्य पनि हामी कहाँ बढ्दै गइरहेको छ महँगो छ दुध भन्नेको चाहिँ आम उपभोक्ता गुनासो छ तपाईँहरूले दुधको मूल्य बढाइरहनु भएको छ रातारात बढाउनुहुन्छ भन्ने पनि यहाँहरूमाथि गुनासो छ अब यो रातारात भन्ने त कुरा होइन अब हामीले नेपाल सरकारले नै अब सँगै तर हामी कहाँ दुधको गुणस्तर भन्दा नि मूल्य बढी छ कि गुणस्तर भन्दा नि मूल्य बढी चाहिँ हुन पनि सक्छ अब कतिपय कुरा अभावको कारणले पनि त्यो पेसाप्रति
किसानहरु पलायन भएर बाहिर गएर नि प्राइस उचित मूल्य नपाउँदाखेरि अब किसान पलायन हुँदै हुँदै जाने क्रम लाई चाहिँ तपाईको क्रमभंग गर्नुपर्छ भन्ने हिसाबले पनि अलिकति आकर्षक मूल्य हामीले बढाउन सकेका थिएनौ भने यो पेशामा किसानहरु चाहिँ तपाईको नलाग्न सक्ने खतरा महसुस गरेर नै हामीले चाहिँ अलि बढी लबिङ गरेर अलि धेरै अलि चाहिँ बढाउनु पर्छ भनेर हामी लागेकै हो नलाग्या होइन त्यही अनुसार वृद्धि पनि भयो र त्यो अनुसार अहिले उत्पादनमा पनि केही अलि सुधार भइरहेछ जस्तो दूधको मूल्य त बढ्यो तर किसानले चाहिँ गुणस्तरीय दूध प्राप्त गरेका छन् त अब किसानले त प्राप्त गर्ने होइन किसानले दिने हो अब गुणस्तरीय कुरा चाहिँ हैन जस्तो दूधको मूल्य बढ्यो हैन दूधको मूल्य बढ्यो किसानले गुणस्तरीय दूध उपलब्ध गराएको अवस्था छ कि छैन उपभोक्ताले गुणस्तरीय दूध प्राप्त गरेको अवस्था छ कि छैन गुणस्तरीय वस्तु प्राप्त गरेको छ कि छैन के छ त्यो त गुणस्तरीय त हामी नेपाल सरकारले दिएको एउटा मापदण्डबाट बाहिर गएर त हामी फर्मल च्यानलका इन्डस्ट्रीहरूले कुनै हालतमा बेच्दै बेच्दैनौ त्यो भयो भने त हामीलाई अहिले 5 लाख चाहिँ तपाईको न्यून यसमा आउँछु म अहिले खाद्य विधेयक पनि चाहिँ एकदम चाहिँ हाम्रो नजिक आइरहेको छ त्यो विधेयकमा चाहिँ 5 लाख जरिवाना प्लस चाहिँ तपाईको 5 वर्ष कैद अथवा दुवै हुन सक्छ भन्ने कुरा छ यसले सबै चाहिँ खाद्य उद्योगीहरु चाहिँ त्रसित भइरहेको अवस्था छ अब यसलाई चाहिँ के गर्दियो भने खाद्य विधेयक बन्ने बेलामा चाहिँ बनाउने बेला जुन सदनमा पेश भइरहेको छ त्यो न्यून गुणस्तर र दूषितलाई एउटै क्याटेगोरीमा एउटै डालो बास्केटमा हालदिएर हामी अब त्यसको खिलाफमा चाहिँ अब लबिङ गरेर भन्ने कुरा त गरिरहेकै छौ अब हामीले त्यो क्राइटेरिया मिट गरेन सरकारले तोकेको क्राइटेरिया मिट गरेन भने त यहाँसम्मको दण्ड जरिवाना हामीले भोग्नु पर्छ भनेपछि एक त्यो भोग्नु पर्छ गुणस्तरप्रति हाम्रो व्यवसायिक किसानहरू सचेत छन् भने बुझौ एकदम किसान सचेत छन् उद्योगीहरू पनि सचेत छन् किसानले पनि सकेसम्म गरिरहेका छन् जस्तो देशका विभिन्न औद्योगिक क्षेत्रमा डेरी उद्योगहरू सञ्चालन रहेको छ त्योभन्दा बाहिर पनि रहेका छन् भन्दै गर्दा अहिले बजेटमा तपाईँहरू जुन असन्तुष्टि राखिरहनु भएको छ नि यो दुग्धजन्य पदार्थमा भ्याट लगायो कर बढायो एउटा कुरा अनि ब्याङ्क वित्तीय संस्थाबाट सहज रूपमा कर्जा उपलब्ध हुन सकेन या किसानहरूले सहुलियत रूपमा अथवा व्यवसायहरूले सहुलियत रूपमा चाहिँ एउटा भनौँ कर्जा नपाएको अवस्था के छ त समस्याहरू एकदम अब तपाईँले एकदम जेन्युइन क्वेसन गर्नुभयो अब कृषि कर्जा सुविधाको कर्जा भनेर 5% गभर्मेन्टले चाहिँ तपाईँको कर्जाको चाहिँ इन्ट्रेस्ट 5% चाहिँ तिर्दिने गरी उद्योगीहरू सब उद्योगीहरूले पनि लिइरह्यो किसानले पनि हिजोसम्म लिइरहेको अवस्था थियो अहिले प्रत्येक बैङ्कहरूले अब यो सफ्ट कर्जाको चाहिँ तपाईँहरूले पुरै ब्याज तिर्नुपर्छ अब गभर्मेन्टले आउने पैसा आइरहेको छैन भनेर ताकि घोषित रूपमा चाहिँ सरकारले यो कुरो हामीले अहिले सफ्ट कर्जामा चाहिँ जो ब्याजमा दिइरहेको अनुदान कटौती गऱ्यौँ भनेर डाइरेक्ट भनिसकेको चाहिँ त्यो आएको छैन तर बैङ्कहरूले चाहिँ किसानले दिएको कर्जाको सहुलियत अनुदानको कर्जा पनि कटौती भएको हो कटौती भयो भनेर घोषणा गरिएको छैन तर बैङ्कहरूले चाहिँ सबै उसका कस्टमरहरूलाई जसले सहुलियत कर्जा पाएका थिए अब सहुलियत कर्जा छैन भन्ने हिसाबले चाहिँ तपाईँको अहिले अब तपाईँको सहुलियत कर्जा सक्यो सरकारबाट आएको छैन भनेर 3-4 महिनादेखि असल चाहिँ तपाईँको यो अहिले दोधार यो चाहिँ द्वैत मनस्थितिमा सबै जसले चाहिँ सहुलियत कर्जा ल्याएका थिए ती सब चाहिँ द्वैत मनस्थितिमा छ त हामीले तिर्नै पर्छ कि क्या हो भन्ने हिसाबमा छ बैङ्कहरूले चाहिँ अब सहुलियत कर्जाको उनीहरूलाई रिफन्ड आउनुपर्ने जुन अर्थ मन्त्रालयबाट आउनुपर्ने उनीहरूको त्यो 5% हो त्यो चाहिँ नआइरहेछ भनेर बैङ्कहरूले भनिरहेछ भनेपछि बजेटमा सहुलियत कर्जाको कटौती गरियो भन्ने तपाईँहरूको एउटा चाहिँ आशंका रहेको छ एउटा आशंका अनि अब राष्ट्र बैङ्ककै मापदण्ड अनुसार हेर्नुहोस् अब यो सबै उद्योग र उद्योगको प्रकृति अनुसार फरक हुने हो प्रकृति अनुसार फरक हुने भएको हुनाले अब हाम्रो चाहिँ राष्ट्र बैङ्ककै मापदण्ड अनुसार सबै उद्योगिक व्यवसायीलाई एउटै बास्केटमा हालिएको छ र अब एउटै बास्केटमा हालिनु हुँदैन भन्छौँ हामी अब डेरी उद्योगीहरूको चाहिँ कुरा कस्तो छ भन्ने समस्या अब कुनै पनि वित्तीय संस्थाले लोन दिँदाखेरि तपाईँको उसको टर्न ओभरको चाहिँ 20% चाहिँ टर्न उसको टोटल टर्न ओभरको 20% मात्रै कर्जा दिने अनि आफ्नो सेयर पुँजीको 5-4 गुणा बढीसम्म मात्रै त्यो पाउने हुन्छ अब यसमा चाहिँ हामीले यो उद्योगहरूमा चाहिँ
डेयरी उद्योग में चाहिँ तपाईको एक महीना दुई महीनाकै चाहिँ सामान अथवा तीन महीनाकै अथवा बड़ी भएको बेलाको फाल्नु पर्ने चीजहरुकै सामानहरु चाहिँ प्रिजर्व गरेर राख्यो भने चाहिँ यो धेरै ठूलो भोलुममा हुन जान्छ के यो डे टु डे खपत हुने चीज अलिकति काही अलिकति ब्रेक हुनेबित्तिकै धेरै भोलुममा चाहिँ डम्प हुन्छ त्यसलाई चाहिँ अरु व्यवसाय सर चाहिँ हामीलाई यो गर्दाखेरि हामीले अलिकति चाहिँ प्रिजर्व गर्ने क्यापसिटी अनि डेयरी उद्योगले प्रयोग गर्ने यो आवश्यक उपकरणहरु हैन मेसिनरीहरु मा सहुलियत छ कि छैन अब त्यसमा त 1% भन्सार हो त्यसमा अहिले खासै फेरबदल भएको छैन तर पनि फेरि अब गाडीमा भन्सार छ एकदम झन्झटिलो प्रोसेसले अनि यो विषयमा त्यही हुँदा पनि कति झन्झटिलो छ हाम्रो प्रोसेस भन्ने कुरा गाडीमा दूध बोक्ने ट्याङ्करमा भन्सार फेरि छ तर कोही उद्योगीहरुले त्यो फ्री भन्सारको चाहिँ तपाईको गाडी ल्याएर थोरै एउटा दुईटाले चलाएको होला त्यति धेरै झन्झटिलो प्रोसेस छ हैन त्यस्तो झन्झटिलो प्रोसेस भन्दा बरु चाहिँ भन्सार तिरे आगो गाडी चाहिँ खरिदै भन्सारमा पनि समस्या रहेको छ हैन जस्तो राज्यबाट सुविधा पाएको छैन भन्नुभयो बैंक वित्तीय संस्थाबाट कस्तो अवस्था छ बैंक वित्तीय संस्थाबाट त अब उसको नियमस अनुसार उले आफ्नो कस्टमरलाई गर्नुपर्ने व्यवहार त गरिराखेकै छ तर अब राष्ट्र बैंकले दिएको मापदण्ड र गभर्नमेन्टको पोलिसी भन्दा त उ बाहिर जाएन राष्ट्र बैंकले दिएको मापदण्ड अनुसार अब चुक्त पूँजीको यति पर्सेंट लोन अब चाहिँ तपाईको उसको टोटल टर्नओभरको यति चाहिँ भन्दा माथि जान पाइदैन मैले त्यो भन्दा माथि त जानै सकेन हैन त्यसले गर्दा हामीलाई असुविधा भइरहेको छ उसको आफ्नो क्राइटेरिया भित्र त वित्तीय प्राइभेट सेक्टरको संस्था हो एउटाले चित्त बुझाएन भने अर्को अर्कोमा जाने अर्को अर्कोमा जाने त्यो त ठीकै छ आज बजेटमा चाहिँ डेयरी उद्योगी व्यवसायहरूले चाहिँ विभिन्न खालको असन्तुष्टिहरु मागहरु राखेका छन् यही विषयमा हामी कुराकानी गरिरहेका छौं हामीसँग डेयरी उद्योग संघको केन्द्रीय अध्यक्ष राजकुमार दाहाल हुनुहुन्छ पाल भएको छ ब्रेकको ब्रेक पछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बीज स्टकमा फेरि पनि यहाँलाई स्वागत छ धन्यवाद यहाँ डेयरी उद्योग संघको केन्द्रीय अध्यक्ष हुनुहुन्छ हैन केन्द्रीय अध्यक्षको रूपमा भन्नु पर्दा डेयरी उद्योगीहरूले व्यवसायहरूले भोगेका समस्याहरू के छन् त राज्यले कानेर ध्यान दिएन आज प्रदेश सरकार छ स्थानीय पालिकाहरू छन् नगरपालिकाहरू छन् अलि अहिले बजेट पनि प्रस्तुत भइरहेको बेला छ यहाँहरू डेयरी उद्योगीहरूका समस्याहरू के भन्छ अब मेन जुन कुरा प्रदेश सरकारले पनि पालिकाहरुले सम्बोधन गर्नुपर्छ गर्न सकिरहेको छैन मेन चाहिँ अब तपाई मार्फत आम संचार जगत र नेपाल सरकारलाई र चाहिँ तपाईको सबै यो सेक्टरमा जोडिएको साथीहरुलाई म के भन्न चाहन्छु भने विषयवस्तुलाई हामीले जटिलता बनाउँदै लग्यौं जटिलता भन्दा पनि एउटै कुराको सम्बोधनले चाहिँ तपाईको धेरै यसमा चाहिँ उथलपुथल हुन्छ भन्ने कुरा म एउटा दुईटा चाहिँ तपाईको उदाहरण पनि दिन चाहन्छु यसमा अहिले तत्काल सम्बोधन गर्नुपर्ने चीज चाहिँ के छ भन्नुहुन्छ भने दूध कन्टीन्यु प्रोसेसमा आइरहने चीज हो यसमा रुकावट आएन भने यसमा बाधा विघ्न आएन भने किसानहरु उत्साहित आफूले उत्पादन गरेको दूध 365 दिन बिक्री गर्न पाउने वातावरण बनाउनु पर्यो एक पहिलो कुरा त्यो गर्न बजारमा डिमांड त कहिले अलि बढी डिमांड हुन्छ अपुग हुन्छ कहिले अलि घटी डिमांड हुन्छ घटी डिमांड भएको बेला त्यो कन्टीन्यु आइरहेको दूधलाई चाहिँ तपाईको प्रिजर्व गरेर राख्ने एउटा वातावरण हुनु पर्यो त्यो भण्डारणको व्यवस्था हुनु पर्यो भण्डारणको व्यवस्था त्यो स्थानीय तहहरुमै हुनु पर्यो स्थानीय तहमा हुनु पर्यो त्यो चाहिँ अब कन्भर्जन गरेर मात्रै भण्डारण गर्न सकिन्छ कन्भर्जन गर्दाखेरि अब कन्भर्जनको फेरि म्याक्सिमम लागत छ यसमा के स्थानीय पालिकाहरुले चाहिँ मतलब सपोर्ट गरोस् भन्ने हो कि तपाईहरु के हो स्थानीय पालिकाले भन्दा नि गभर्नमेन्टले पोलिसी बनाएर ग्रामीण क्षेत्रमा दुग्ध भण्डारण केन्द्रहरु त ग्रामीण तहमा पनि छन् विभिन्न जिल्लाहरुमा पनि छन् हैन अब यसो भण्डारण र मिल्कको भण्डारण त पालिका पालिकामा टोल टोलमा अब चिलिङ सेन्टर राखेर भइ नै रहेको छ तर अब लामो समय त त्यो पनि चाहिँ एक दिन दुई दिन राख्न सकिन्छ चार दिन पाँच दिन दस दिन पन्ध्र दिन त्यो र मिल्क त भण्डारण गरेर राख्न सकिँदैन त्यसलाई त तपाईको कन्भर्जन गरेर कि हामीले एसएमपी बनाएर राख्नु पर्यो कि होल मिल्क मिल्क पाउडर बनाएर राख्नु पर्यो बटर बनाएर राख्नु पर्यो त्यो बनाएर राख्दाखेरि चाहिँ त्यसमा
लागत बढी छ भने किसानको दुध खरिद गरेर ल्याउनु पर्यो, खरिद गरेर आजको मूल्य दुधको 365 दिनको मूल्य अर्को नबढन्जेल एउटै डिक्लेयर गरे हुन्छ, अनि बढी भएको एक्सेस मिल्क चाहिँ किनेर लिएर आऊ, कन्भर्जन गर, कन्भर्जनको चारतिर त्यो चाहिँ सर्टेन लस हुन्छ होइन, अनि त्यो चाहिँ त्यो मूल्य त हाई हुन जाने भयो नि त, त्यसको लस आदि इत्यादि जोड्दाखेरि, अनि त्यो चाहिँ तपाईँको कुरेर फेरि अर्को 4-5 महिनापछि युज गर्दाखेरि त युजरलाई त के भयो भने त अहिलेदेखि चाहिँ डम्प गरेको माल धेरै समय राखेर चाहिँ प्रयोग गर्दाखेरि उसलाई त फाइनेन्सियल लस हुन्छ हो। त्यहाँनिर चाहिँ सरकारले काम गरिदिनु पर्यो भनेको के जो कन्टिन्यू त्यसमा स्थानीय सरकारहरूले गर्न सक्छन् या पालिका अथवा सङ्घीय सरकारले, सङ्घीय सरकारले नगरिकन यो चाहिँ यसमा चाहिँ अब अलि जटिलता हुन्छ, अब कुन पालिकाको दुध कहाँ गयो भनेर ऊ पछि लाएर जाने कुरो भएन, उठाइदिएन भने डेरी इन्डस्ट्रीसँग चाहिँ तपाईँको डेरी इन्डस्ट्रीले दुध उठाएन भन्ने कुरा हुन्छ, त्यहाँबाट उठाइसकेर व्यवस्थापन गर्ने चाहिँ तपाईँको सङ्घीय सरकारले एउटा नीति बनाएर मोडल बनाएर होइन, अथवा पालिका स्तरले पनि सक्छ, तर माथिबाट एउटा उत्पादन भएको दुध अथवा दुग्धजन्य पदार्थहरूको स्टोरन किन स्टोर व्यवस्थापन गर्ने नीति चाहिँ सरकारले ल्याउनुपर्छ एकदम जटिल। अब त्यो हुने बित्तिकै के हुन्छ भने किसान आश्वस्त हुन्छ कि मैले कन्टिन्यू उत्पादन गरेका चिज फाल्नु पर्दैन भन्ने कुरो आश्वस्त हुन्छ, त्यो फाल्नु पर्दैन भन्ने आश्वस्त हुने बित्तिकै त्यसको उत्पादन बढ्छ, र अनि बढी भएको बेलाको चिज हामीले जब संरक्षण गरेर राखेका हुन्छौँ अपुगको बेलामा त्यो पनि युज गराउनु पाइयो भनेपछि हामीलाई चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ हामी बिस्तार सस्टेन भनेर जान्छौँ। यो एउटा चाहिँ मेजर इस्यु हो, एउटा मेजर इस्यु यो कुरा बजेटमा आएको छ कि छैन, यो कुरा आएको छैन, यो टालटुलले कुरा गरेको छ, यसो गर्दै जाने भनेको छ, भाषा मिलाएको छ, या अङ्क तोकेर यति बजेट यो गर्ने यसलाई यसो गर्दाखेरि यति बजेट भनेर चाहिँ डिक्लेयर गरेर आएको छैन। दुग्धजन्य पदार्थको भण्डारणको व्यवस्थामा खासै व्यवस्थाहरू भएको छैन, खासै केही पनि व्यवस्था भएको छैन एउटा। अनि अर्को नौरा सरलाई चाहिँ अब म के भन्न चाहन्छु भन्नुहुन्छ भने हामीले हाम्रो भूगोल हेर्नु पऱ्यो, हाम्रो भूगोल तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 900-1100 किलोमिटर 900 किलोभन्दा बढी किलोमिटर हामी इन्डियासँग सिमाना जोडिया छ, भारतसँग खुला सिमाना छ, खुला सिमाना छ। अब बोर्डर हामीले कति कन्ट्रोल गर्न सकेका छौँ त्यो अब हामी आफैलाई थाहा छ, जब बोर्डर कन्ट्रोल भएको छैन अब त्यो 900 किलोमिटरको पेरिफेरीमा रहेका किसानको त ओल्लो चाहिँ तपाईँको त्यो बोर्डरको किसानहरू त ओल्लो घर पल्लो घर भएर चलिरहेछ होइन, चलिरहेछ। अब एक रुपियाँ पैसा यता बढी हुने बित्तिकै उताको यता आइदिने भन्छ, इन्डियाबाट यता आउने इन्डियाबाट चाहिँ त्यो चाहिँ व्यक्ति व्यक्तिले लिएर आइदिन्छ यतापट्टि, यता ल्याएर बेच्छ। अब उता महँगो हुँदाखेरि यताको उता गइदिन्छ, बुझेँ। यो खालको दुग्धजन्य पदार्थमा चाहिँ भारतसँग पनि हाम्रो खुला सिमान भएको कारणले गर्दा अवैध रूपमा पनि यस उता पनि गइरहेको छ, अवैध रूपमा उताबाट यता पनि आइरहेको छ, आइरहेको। यसको नियमन अनुगमन चाहिँ अथवा नेपालको कसले गर्दछ अथवा कुन विभागले अथवा सुरक्षा निकायले हेर्छ कि भन्सारले हेर्छ कसले हेर्छ यो? अब हेर्छ कसले भन्ने त तपाईँ हामी सबैलाई थाहा छ, अब को कसले हेर्ने हो, हेरिरहेकै होला के हेरिरहेछ होइन, अब हामी अब त्यो पर्टिकुलर कसले अब सुरक्षा हेर्ने होला, दुग्धजन्य पदार्थको अब पैठारी भइरहेको छ भने बुझ्यो, चोरी पैठारी पनि त्यो चाहिँ एकदम चाहिँ यो अवैध रूपमा चाहिँ तपाईँको अवैध रूपमा यो चाहिँ एकदम आयात भइरहेछ, यो आयात भयो। अब अहिले अवैध रूपमा चाहिँ आयात भइरहेको छ, आयात भइरहेछ। अब अहिले समस्या कहाँ जटिल आयो भने हिजो हामीले अलिकति उद्योगीले पनि बेसरी बल गरेर अलि धेरै पैसा बढाउँदाखेरि यो दुधको ठुलो स्कार्सिटी हुने भयो। अब हाम्रो पशुपन्छी मन्त्रालय चाहिँ तपाईँको दुधमा आत्मनिर्भर भनेर चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली हुँदैखेरि चाहिँ एउटा घोषणा कार्यक्रमै गरेर 2 वर्षभित्र आत्मनिर्भर भनेर चाहिँ घोषणै गरिसकेको हो दुधमा। अब त्यसको इज्जत जान्छ भन्ने हिसाबले तपाईँको दुध अपुग्छ भनेर भन्न स्वीकार गर्न पनि यो पशुपालन विभागलाई अलिकति आनाकानी गरिरहन्छ, ऊ स्वीकार गर्न मान्दैन, पर्याप्तै छ जस्तो ठान्थ्यो।
अब कई समय अगाड़ी 4-5 महीना अगाड़ी दूध को चरम अभाव होने देखिसकेपछि हामीले दूध को अलग प्राइसिंग बढ़ाने पो अब अन्यत्र अलग एक्युमुलेट भर चाहिँ त्यहाँ यहाँ दूध ल्याउने त विधि गर्न पर्यो त्यसको एउटै मात्रा त एउटा कुरा जस्तो हामी दुग्धजन्य पदार्थमा आत्मनिर्भर छौँ कि छैनौँ यति भन्नुहोस् हाम्रा किसानहरूले उत्पादन गरेको हाम्रो व्यवसायले उत्पादन गरेको दुग्धजन्य पदार्थ अब तथ्याङ्कमा हामी आत्मनिर्भर भइसक्यौँ अब तथ्याङ्कमा चाहिँ आत्मनिर्भर भइसक्यौँ व्यवहारमा के छ अब व्यवहारमा हामी आत्मनिर्भर भएको मैले ठान्दिनँ अनि व्यवहारमा अहिले पनि भारतबाट खोलेर उयो खुल्याम रूपमा ठुलो परिमाणमा दुग्धजन्य पदार्थहरू आइरहेको छ दुग्धजन्य पदार्थहरू आइरहेको छ अब यसो सिमानाबाट र मिल्क नै आउँछ र मिल्क पनि आउँछ तपाईँको चाहिँ फिनिस प्रडक्ट पनि आउँछ होइन अब केही केही चाहिँ सर्टेन चाहिँ तपाईँको अब सर्टेन चाहिँ तपाईँको दुग्धजन्य पदार्थहरू त भन्सारतिर पनि आउँछ थोरै आउँछ तर मलाई जहाँसम्म लाग्छ अहिले पनि हाम्रो निर्यात पनि भएको भएर 2-3 अर्ब जतिको छुर्पी पनि निर्यात हुन्छ भनेपछि लगभग वैध रूपमा त्यही 2-3 अर्बको मात्रै बाहिरबाट आएको होला आइसक्रिम साइसक्रिम आदि आदि इत्यादि गरेर यो चाहिँ हिजो अस्ति हामी 5-7 वर्षको डाटा हेर्ने हो भने 10-12 अर्ब नै थियो कुनै बेला अहिले चाहिँ हामी इक्वल ल भएन भने 1-2 अर्ब बढीको आयात होला होइन निर्यातभन्दा तर अब निर्यात पनि अलिकति भइदिएको कारणले गर्दाखेरि हामीलाई अलिकति यहाँ गाह्रो परेको हो यो निर्यात नहुँदो थियो भने त हामी त लगभग चाहिँ त्यो आत्मनिर्भरको अवस्थामा पुगिसकेका कुरा हो भने हाम्रो किसानको पनि समस्या व्यवसायको पनि समस्या दुग्धजन्य पदार्थ र सधैँ तपाईँहरूले बेला बखत दुग्धजन्य पदार्थ सडकमा फ्याँक्नुभएको पनि अवस्था छ यसको निकास के यो दुग्धजन्य पदार्थमा देश साँच्चै आत्मनिर्भर भएको हो भने हाम्रा उपभोक्ताहरूले पनि गुणस्तरीय दुध चाहिँ उपभोग गर्न पाउनु पऱ्यो उद्योगीहरू पनि स्तरीय एउटा विश्वव्यापी मान्यता अनुरूप चल्नु पऱ्यो होइन त्यो अवस्था त देखिँदैन अझै पनि होइन जस्तो डेरी उद्योगीहरूको नै गुणस्तर हामी देख्न सकिरहेको छौँ डेरीसँग आबद्ध व्यवसायहरूलाई जसरी हामीले अगाडि बढाउनु पर्ने हो त्यो बढेको पनि देखिएको छैन यहाँले अघि पनि भन्नु राष्ट्र ब्याङ्कको मौद्रिक नीति आउँदैछ त्यसमा नि केही कुरा सम्बोधन होला भन्दै गर्दा के छ तपाईँहरूको अब धारणा बाँकी कुराहरू के छ अब राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले अब कति सम्बोधन यो डेरी सेक्टरलाई कति सम्बोधन गर्छ होला त्यो हेर्नै बाँकी छ मलाई के विषयमा सम्बोधन गर्छ भन्ने लाग्छ यहाँलाई अब हामीलाई त मेजर कुरा चाहिँ प्रिजर्भ गर्ने कुरालाई सम्बोधन गर्नु पऱ्यो होइन यसलाई चाहिँ तपाईँको प्रिजर्भ गर्ने कुरालाई सम्बोधन गर्न सक्यो र कन्टिन्यू अनि व्यवसायले साना किसानहरूले व्यवसायहरूले सहुलियत रूपमा कर्जा पाएका छन् त अनि सहुलियत कर्जा चाहिँ तपाईँको किसानलाई ठाउँ ठाउँमा चाहिँ तपाईँको किसानहरूलाई सहुलियत कर्जाको व्यवस्था हुनु पऱ्यो र अब अहिले त तपाईँको लम्की स्किन डिजिज चाहिँ तपाईँको जस्ता रोगले ग्रसित भएका छन् धेरै पशुहरू त्यसमा जस्तो डेरी उद्योगमा रहेका साना किसान होइन मझौला उद्योगिक व्यवसायहरू पनि समस्यामा छन् यसको मतलब समस्यामा छन् समस्या त त्यो त होल सेक्टरै समस्यामा छ किसानदेखि उद्योगीसम्म नै अब विभिन्न खालका समस्याहरू छन् होइन त्यसलाई सम्बोधन अब अन्तिम हाम्रो कार्यक्रममा अन्तिम पनि आइसकेको छौँ हामी होइन यहाँ डेरी उद्योगमा रहेको बजेटमा रहेको समस्या अनि विशेष गरेर भारतको खुला सिमानामा भइरहेको अवैध रूपमा यसको चाहिँ आयात निर्यात भइरहेको छ त्यसमा राज्यको ध्यान गइरहेको छैन अनि किसानहरूको पनि समस्या छ व्यवसायको समस्या छ भन्दै गर्दा यसको निकासको त डेरी उद्योगलाई एकदम व्यावसायिक रूपमा अगाडि बढाउनका लागि यसलाई औद्योगिकरण गर्नुको लागि के गर्नु पर्ला भन्ने लाग्छ यहाँलाई एकदम अब यसलाई चाहिँ जम्मा नेपाल सरकारले यो चाहिँ तत्कालीन र दीर्घकालीन दुईवटा रणनीति बनाउने तत्कालीन उतापट्टिको सिमाना पारीको मूल्यसँग कम्पेयर गरेर यहाँको वातावरण यताको उता नजाओस् होइन अलिकति अब बढी भएको बेला त बरु जाओस् भन्ने नीति चनाखो भइदिनु पऱ्यो अब हामी कहाँ के छ भन्नुहुन्छ भने इन्डियामा अहिले दुईपटक दुधको मूल्य अलिकति बढी भयो कि तपाईँको घटिसक्यो त्यो इन्डियामा मूल्य घटेको कारणले गर्दा यतापट्टि चाहिँ तपाईँको सिमानाबाट यतापट्टि बिक्रीमा आएको दुधहरू त्यो कारणले गर्दा यता डम्प भइरहेछ अहिले र सरकार के चनाएको हुनु पऱ्यो भने त्यहाँको यता हामीलाई नचाहिएको बेला यता नआओस् हामीलाई चाहिरहेको बेलामा यहाँबाट उता नजाओस् भन्ने नीतिले मूल्य एउटा निर्धारण गरिदिनु पऱ्यो एउटा यो तत्काल गर्नुपर्ने
त्यो एउटा चाहिँ वातावरण गर्न सकिएन भने जहिले पनि यसको लागि आयात निर्यात यसको लागि कृषि मन्त्रालय राष्ट्रिय योजना आयोग लगायत पोलिसी मन्त्रालयमा जानु पर्यो यो विषयमा यो पोलिसी बनाउनु पर्यो हामीलाई नपुग्न लागेको बेलामा बरु उता आओस् होइन अब हामीलाई चाहिँ तपाईँको बढी भएको बेलामा बरु उता जाओस् नपुग्न लागेको बेलामा बरु उताबाट आओस् भन्ने खालको एउटा चाहिँ के हुन्छ त्यो पोलिसी बनाएर नीति राज्य लिनुपर्छ र उताको जस्तो अहिले एउटा कुरा पनि एउटा जस्तो अहिले चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरू उद्यमी व्यवसायीहरू पनि त्यसमा अहिले कृषि कर्ममा आकर्षित भइरहेका छन् पशुपालन होला होइन यो अहिले कृषि कार्यमा लागेको हुनाले त्यस्ता युवावर्गहरूलाई के भन्न चाहनुहुन्छ अब उहाँहरूलाई लाग्नुहोस् यसमा चाहिँ अब उज्जवल भविष्य छ यसमा यो चाहिँ दैनिक दिनन्दिन चाहिँ दैनिक उपभोग गर्ने वस्तु हो र यसको भविष्य राम्रो छ यसको बजार राम्रो छ बजार यसको लागि स्थानीय सरकारहरू पालिका सरकारले प्रदेश सरकारले पनि कृषि उद्योगलाई औद्योगिकरण गर्नको लागि डेरी उद्योगलाई औद्योगिकरणको लागि त्यो खालको नीति कार्यक्रमहरू ल्याउनुपर्छ अब यसको चाहिँ उपभोग चाहिँ तपाईँको 10% बढिरहेछ उत्पादन 2% बढिरहेछ भनेपछि त आजभन्दा भोलि चाहिँ तपाईँको चाहिँ झन् यसको डिमान्ड चाहिँ बढी क्रिएट हुने सम्भावना छ एउटा कुरा नयाँ नयाँ टेक्नोलोजी र चाहिँ त्यो प्रयोग गरेर टेक्नोलोजी प्रयोग गरेर हामीले यहाँ उत्पादन गऱ्यौँ भने हाम्रो डिमान्ड दिनानुदिन बढ्दै गइरहेछ र उत्पादन चाहिँ बढ्न त बढोत्तरी छ त्यो 2% आरआरमा उत्पादन वृद्धि छ भने 10%भन्दा बढी चाहिँ तपाईँको यो माग रहेको माग बढिरहेछ त्यस कारणले गर्दा यसको एउटा भविष्य छ र अर्को कुरा म के भन्न चाहन्छु भने अन्त्यमा के भन्नुहुन्छ यो उत्पादन बढाउनलाई दुईवटा मात्र एउटा सर्ट टर्म के गर्ने हामीले भोलि बिहानदेखि के गर्ने एउटा नीति हुनुपऱ्यो अनि दीर्घकालीन रूपमा चाहिँ उच्च नसलका चाहिँ तपाईँको पशुहरू हामीले आयात गरेर जस्तै अहिले प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि मुरराको कुरा आयो त्यो एकदम किसानको लागि सराहनीय काम छ होइन अब त्यस्तै चाहिँ अहिले हिफर इन्टरनेसनलले सिन्धुलीमा चाहिँ तपाईँको कोरियाबाट गाई लिएर आएरै चाहिँ त्यहाँ सिन्धुलीमा एउटा जोन बनाएर कार्यक्रम गरिरहेछ त्यो 60-70 लिटर दुध दिने गाई यस्ता उच्च नसलका चाहिँ ब्रिडहरू भित्राउने काम पनि निरन्तर नेपाल सरकारले भारत भ्रमण भएको त्यो एउटा उपलब्धि नै मान्न सकिन्छ त्यो उपलब्धि हो किसान आम किसानका लागि त उपलब्धि त हो त अब यहाँ चाहिँ तपाईँको के गरेर उडाइदिए होइन त्यो त आम किसानहरूका लागि र त्यो विषयवस्तुसँग पारङ्गत हुनुका लागि त त्यो औषधि हो त्यो जरुरी थियो अब उसको कानुनले हामीलाई दिन मिल्दैन थियो होइन उसको कानुनले दिन मिल्दैन थियो उबार भनेर के भनेर प्रधानमन्त्रीको भारत भ्रमणमा दिएको चिजलाई यहाँ अब त्यस्तो त्यसलाई पनि उपलब्धि नै मान्नु पऱ्यो भने त्यसले त्यस्ता किसिमका उपहारहरूले नै हाम्रो कृषिजन्य उद्योग कृषि व्यवसाय र किसानहरूलाई एउटा आशा बढाउने ठाउँ हुन्छ एकदम छ अब कोरियाबाट पनि चाहिँ उच्च नसलका गाईहरू ल्याइरहेछ यो नै गरेर अर्को एउटा कुरा के छ भने अब यहाँ जमिन हुने मान्छेले पशुपालन गरेका छैन जमिन नहुनेले पशुपालन कसरी गर्न सक्छ भन्ने एउटा नीति चाहियो कि उसले कहाँको घाँस पानी परालले चाहिँ व्यवस्थापन गरेर कहाँको प्रयोग गरेर चाहिँ पशु पाल्ने हो भन्ने एउटा डिक्लेयर गर्ने चाहिँ एउटा त्यो भइदियो भने त यहाँ त एकदम म्यासिभली बढ्छ निश्चित त्यसैको लागि त मैले यहाँलाई अघिदेखि नै स्थानीय पालिका प्रदेश सरकार जहाँ पकेट एरिया छ दुग्ध पालन क्षेत्रको पशुपालन सम्भावना भएको उद्योगहरूको बारे भनेको तपाईँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण समय दिनुभयो विचारहरू राख्नुभयो यसको लागि यहाँलाई धन्यवाद हस् धन्यवाद तपाईँहरूलाई पनि अब डेरी उद्योग सङ्घको अध्यक्षको हैसियतले बोलाएर यहाँ जुन यो समसामयिक विषयमा कुरा राख्ने अवसर दिनुभयो तपाईँहरूको होल टिमलाई धन्यवाद भन्न चाहन्छु हस् यहाँलाई पनि धन्यवाद हस् धन्यवाद दर्शकवृन्द आजको छलफलको विषय रहेको छ नेपालको कृषिजन्य उद्योगमा बजेटमा गरिएको व्यवस्था त्यसमा पनि डेरी उद्योगी व्यवसायहरूले पछिल्लो पटक बजेटमा आफ्ना मागहरू पुरा नभएको बजेटमा विभिन्न खालका समस्याहरू रहेको भन्दै गरेर असन्तुष्टि व्यक्त गरिरहेको अवस्थामा आज हामीले केन्द्रीय डेरी उद्योग सङ्घका अध्यक्ष राजकुमार दाहालसँग कुराकानी गऱ्यौँ उहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि बिजटकको समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार